भर्खरै सुतेर उठेकोमा सुतेर अहिले 10 बजिरहेछ। हिजो राति सरसँग बाहिर गएको थिएँ। भिडियो सुट गर्न पाएन। एक त एकदमै बारिस गिरिरहेछ गाइस। यहाँ 4-5 दिन हप्ता 5 दिनदेखि एकदम पानी परिरहेको थियो। हिजो यहीँ नजिकै गएको थियौँ। सो त्यो भिडियो बनाएन मैले। रेडी भइरहेको छु। बाइकको त सामानहरू यही हो। रेडी भएन, अब गएर रेडी हुन्छु। 10-15 मिनट जति बस्छु। नुहाइसकेँ गाइस, नुहाएर रेडी पनि भइसक्यो। म अहिले यहीँ घरको किचनमा छु। सो अब अरू गर्ने पनि के होइन। अब जाने बेला यसो पानी भरेर छु बोतलमा पानी भरेर लगेर जाने हो। 2 बोतल अनि 3 बोतल। तब यहाँदेखि हामीहरू स्टार्ट भइरहेको। सो हेर्नु, मैले म्याप लगाएको छु गाडीमा। टोटल अहिले बजिरहेछ, अहिले ठ्याक्क अहिले 12:30 भयो। अनि यहाँ 255 किलोमिटर छ। 4 घन्टा 4:35 यस्तो देखाएको छ। तर हामीलाई जाँदा ठ्याक्क 5-5.5 घन्टा लागिहाल्छ। सो गाइस, फाइनली हामीहरू म अनि म्याडम हैदराबाददेखि आइसक्यौँ। सो अहिले बजिरहेछ 5:55 भइरहेछ। सो एकचोटि म तपाईँहरूलाई माथि गएर देखाउँछु। उतै हो त्यो गाडी हाम्रो गाडी हो। हाम्रो सरको घर पनि देखाउँछु म तपाईँहरूलाई। सो हेर्न सक्नुहुन्छ। पहिलाको जस्तो अहिले गर्मी छैन गाइस, किनकि पानीको सिजन हो। अहिले गर्मी छैन अहिले। अब त यता जति दिन बस्दा पनि केही फरक पर्दैन। आज 5 तारिक हो, भोलि 6 तारिक हामी फर्किहाल्छौँ हामीहरू यहाँबाट। भिडियो यहीँसम्मको थियो गाइस। सो पेजलाई फलो गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ प्लिज।